हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 फिजिक्सको भेलोसिटी अफ लाइटको न्युमेरिकल्स गरिरहेका थियौँ र आज यसको पार्ट 2 पोर्सन गर्न गइरहेछौँ। ठिक छ। सो यो पार्ट 2 पोर्सनको लागि चाहिँ तपाईहरुले हाम्रो जुन फोकल्स मेथड थियो, फोकल्स मेथड टु फाइन्ड भेलोसिटी अफ लाइट र माइकल्सन्स मेथड वाला जुन थियो त्यसको फर्मुलाहरू कसरी गर्ने र कसरी युटिलाइज गर्ने भन्ने कुराहरू आउँछ यहाँनेर है। सो सुरुमा चाहिँ तपाईहरुले त्यो कुराहरू त्यसको थ्योरी मजाले बुझ्नुपर्ने हुन्छ। सो थ्योरी मजाले बुझ्नको लागि एकचोटी हाम्रो त्यो भिडियोजहरु पनि हेर्नु होला। भेलोसिटी अफ लाइट कसरी मेजरमेन्ट गरिएको छ त्यो भिडियो एकचोटी भिजिट गर्नु होला है। सो अब लेट्स स्टार्ट। पहिलो क्वेशन के छ, अ बीम अफ लाइट आफ्टर रिफ्लेक्सन एट अ प्लेन मिरर रोटेटिङ 2000 टाइम्स पर मिनट passes to a distant reflector. ठीक छ। It returns to the rotating mirror from which it is reflected to make an angle of 1 degree with the original direction. ठीक छ। Assuming that the velocity of light is 3 into 10 to the power 5 km per second, calculate the distance between the mirrors भनिरहेछ। सो यसको एउटा सर्टेन फिगर बनाऊ है। ल यतापट्टि क्वेशन दिए मैले। सो यसको फिगर भनेको के छ भन्दाखेरि एउटा प्लेन मिरर छ मसँग, यसरी मैले सरी अर्को कलरले गरौँ मलाई। ल यसले बनाउँछ है। सो एउटा प्लेन मिरर छ मसँग र यो प्लेन मिरर चाहिँ के भइरहेछ अरे त रोटेट भइरहेछ। ठीक छ। यो एउटा प्लेन मिरर छ, यो प्लेन मिरर चाहिँ के भइरहेछ त रोटेट भइरहेछ। सपोज कुनै एउटा डिरेक्सनमा रोटेट भइरहेछ भनेर सोचौं। यसको रोटेसनको रेट भनेको चाहिँ 2000 टाइम्स पर मिनट भनेपछि यसले एउटा सर्टेन फ्रिक्वेन्सी दिइरहेछ हामीलाई। ठीक छ। रिभोल्युसन पर सेकेन्ड भनेको एउटा फ्रिक्वेन्सी जस्तो भयो। पासेस टु अ डिफरेन्ट रिफ्लेक्टर, पासेस टु अ डिस्टेन्ट रिफ्लेक्टर भनेको सपोज यहाँनिर पर एउटा डिस्टेन्ट रिफ्लेक्टर छ अरे, यसले चाहिँ के गर्छ त यसलाई रिफ्लेक्ट गर्छ। यहाँबाट आएको लाइट जुन छ, यहाँबाट आएको लाइट चाहिँ यतातिर रिफ्लेक्ट हुन्छ भनेर भनिरहेछ हैन। यहाँनिर रिफ्लेक्ट हुन्छ अरे र जुन एउटा रिफ्लेक्ट भइसकेपछि यसले चाहिँ 1 डिग्री एंगल बनाउँछ ओरिजिनल डिरेक्सनसँग भनिरहेछ। ठीक छ। कुरा बुझियो के भन्न खोजिरहेछ। सो एउटा मिरर रोटेट गरिरहेछ। सपोज यसरी मैले रोटेसन देखाउन खोजेँ, यहाँनिर यसरी रोटेट भइरहेछ अरे र सपोज एउटा यसको ओरिजिनल डिरेक्सन, सपोज यो डिरेक्सन, सपोज हाम्रो मिरर ओरिजिनल चाहिँ यो हो, यो मिरर हो। अब यहाँनिर गएर स्ट्राइक भयो, यसरी लाइट स्ट्राइक भयो। स्ट्राइक भइसकेपछि के हुन्छ त अब यो चाहिँ एउटा डिस्टेन्ट रिफ्लेक्टरमा जान्छ। ठीक छ। यसरी एउटा सर्टेन डिस्टेन्ट रिफ्लेक्टरमा गयो, रिफ्लेक्टरमा गयो र यहाँबाट फेरि रिफ्लेक्ट भयो। रिफ्लेक्ट भइसकेपछि अथवा यहाँनिर रिफ्लेक्ट भइसकेपछि यतिकै बनाउन पनि ठिक हुँदैन। सो यहाँनिर रिफ्लेक्ट भइसकेपछि के भयो त, सपोज यसरी यही एउटा पोइन्टमा रिफ्लेक्ट भइरहेछ। सो रिफ्लेक्ट भइसकेपछि के हुने रहेछ, यो चाहिँ ओरिजिनल डिरेक्सनमा जाने रहेछ, ओरिजिनल डिरेक्सनतिर जाने रहेछ। यतापट्टि यो डिरेक्सन यसको ओरिजिनल डिरेक्सन हो नि त लाइटको। सो यो डिरेक्सनबाट जाने रहेछ, तर के गर्ने रहेछ त एउटा 1 डिग्रीको एंगल बनाएर जाने रहेछ। ठीक छ। कुरा बुझियो कति बनाउने रहेछ त 1 डिग्रीको एंगल बनाएर चाहिँ उ जाने रहेछ। सो यहाँबाट के इन्फर्मेसन लिन सक्यो त भन्दा, सपोज यहाँनिर हेर्नु त मिरर थीटा डिग्रीले रोटेट गर्यो भने हामीलाई के थाहा छ, कुनै पनि मिरर चाहिँ थीटा डिग्रीले रोटेट गर्यो भने जुन रिफ्र्याक्ट अथवा यतापट्टि आएको लाइट छ यो चाहिँ के हुन्छ त रिफ्लेक्ट भनेपछि मैले रिफ्लेक्ट भएको बीम चाहिँ के हुन्छ 2 थीटा डिग्रीले रिफ्लेक्ट हुन्छ। ठीक छ। यदि हामीले एउटा सर्टेन एंगलमा यसलाई रिफ्लेक्ट गर्यौं भने मिरर चाहिँ हाम्रो थीटा डिग्रीले रोटेट भइरहेको छ। ठीक छ। मिरर हाम्रो थीटा डिग्रीले रोटेट भइरहेको छ भने जुन रिफ्लेक्टेड बीम छ अथवा रिफ्लेक्टेड बीम आएको छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि 2 थीटा डिग्रीले के हुन्छ त रिफ्लेक्ट हुन्छ। रिफ्लेक्टेड बीम र जुन हाम्रो मिररको रोटेसन छ त्यो बीचको रिलेसन हो। ठीक छ। सो हामीले के लेख्न सक्यौं भने हाम्रो यहाँनेरि हेर्नु त लाइट त 1 डिग्रीले रिफ्लेक्ट भयो। ठीक छ। 1 डिग्रीले रिफ्लेक्ट भयो भनेपछि मिरर कति डिग्रीले टर्न भएछ त 1/2 डिग्रीले चाहिँ मिरर टर्न भएछ। जब मिरर 1/2 डिग्रीले टर्न हुन्छ त्यति बेला चाहिँ हाम्रो रिफ्लेक्टेड बीमले बनाउने एंगल कति हुन्छ त, यो चाहिँ टर्न हुने एंगल भनेको 1 डिग्रीले टर्न हुन्छ। किनभने हाम्रो फर्मुला हामीले के भन्यौं, सपोज हाम्रो मिरर चाहिँ थीटा डिग्रीले टर्न भयो हैन, मिरर थीटा डिग्रीले टर्न भयो भने रिफ्लेक्टेड बीमले अथवा रिफ्लेक्टेड रे चाहिँ कति डिग्रीले टर्न हुन्छ भन्दा
2 थीटा डिग्रीले टर्न हुन्छ। सो यहाँनिर हामीले रिफ्लेक्टेड बीम चाहिँ 1 डिग्रीले टर्न हुन्छ भनेर दिएको छ भने यतापट्टि कति हुने भयो 1/2 डिग्रीजले चाहिँ के हुने भयो रोटेट भएको छ भनेर भन्न सकिन्छ। सो यहाँनिर अब सुरुमा सोलुसन गरौँ। के छ त नम्बर अफ रिभोल्युसन्स पर मिनट दिएको छ। सो नम्बर अफ रिभोल्युसन्स भनेको n भनेको के छ त 2000 रिभोल्युसन पर मिनट छ। अब यसलाई चाहिँ मैले सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। सो 2000 रिभोल्युसन बाई 60 हुन्छ यहाँ सेकेन्ड हैन 60 सेकेन्ड हुन्छ। सो यो नम्बर अफ रिभोल्युसन्स भयो। त्यसै गरी एंगल बिट्विन के त रिफ्लेक्टेड रे एन्ड ओरिजिनल इन्सिडेन्ट रे रिफ्लेक्टेड रे एन्ड ओरिजिनल इन्सिडेन्ट रे भनेको कति छ त सपोज हामीले यसलाई बीटा भनेर सपोज गरौँ। बीटा भनेर सपोज गर्यौं भने यो भनेको 1 डिग्री छ। त्यसै गरी एंगल अफ रोटेसन अफ मिरर भनेको कति छ त हाम्रो सपोज यसलाई थीटा भनेर सपोज गर्यौं भने हाम्रो रिफ्लेक्टेड बीम बीटा डिग्रीले चेन्ज भयो भने रोटेसन अफ मिरर कतिले हुनुपर्छ बीटा/2 हुनुपर्छ भनेपछि 1/2 हुने रहेछ डिग्रीज। अब यसलाई मैले रेडियनमा कन्भर्ट गरेँ भने 1/2 इन्टु पाई/180 के हुन्छ रेडियन हुन जान्छ यसको भ्यालु। ठीक छ, मैले यसलाई रेडियनमा कन्भर्ट गरेँ। अब हामीले फोकल्स मेथडमा एउटा सर्टेन फर्मुला डेराइभ गरेका थियौं कि सपोज हाम्रो मिरर जुन थीटा डिग्रीले रोटेट भइरहेको भने यसको भ्यालु कति भेटेको थियौं त भन्दा 4 पाई n r हैन 4 पाई n r डिवाइडेड बाई थीटा भनेर लेख्न सक्थ्यौं। सो अब यो r भनेको के हो भन्दा मिरर जुन छ यो मिरर र जहाँनेरि चाहिँ एउटा मिरर जुन छ र जुन अर्को रिफ्लेक्ट गर्ने यो मिरर छ नि यो बीचको डिस्टेन्स हुन्छ। यो r भनेको चाहिँ जसले पर्छि रिफ्र्याक्ट गर्यो त्यो हो। अब यहाँनेरि a भनेर लेख्छ यो मिररको रेडियस अफ कर्वेचर। यो r भनेको चाहिँ रेडियस अफ कर्वेचर जस्तो हो र यो रेडियस अफ कर्वेचर र यो मिरर बीचको डिस्टेन्स सेम हुन्छ। तपाईले फोकल्स मेथडमा जुन एकदम लामो मिरर बनाउनु हुन्थ्यो नि त्यहाँनेरि कुन मिरर तपाईले युज गर्नुहुन्थ्यो त भन्दाखेरि हाम्रो कन्केभ मिरर युज गर्नुहुन्थ्यो। त्यो कन्केभ मिरर बीच र मिरर बीचको डिस्टेन्स हो। सो यो डिस्टेन्स चाहिँ r हुन जान्छ है। अब यसलाई चाहिँ एज अ होल यसरी बनाउँदाखेरि तपाईले यसरी बनाउनुहुन्थ्यो यहाँसम्म बनाउनुहुन्थ्यो र यो डिस्टेन्स पनि a नै r नै हुन्थ्यो के। ठीक छ, यो डिस्टेन्स r हुन्थ्यो यो डिस्टेन्स पनि r हुन्थ्यो र तपाईले चाहिँ यो डिस्टेन्स लिइरहेको हुनुहुन्थ्यो। सो कन्फ्युज नहुनु होला। सो यो फर्मुलाहरु तपाईहरुले कसरी गर्न सक्नुहुन्छ भने अलिकति याद गर्नुपर्छ। सरी यहाँनेरि c हुन्छ। सो यहाँनेरि हामीले एक स्टेप माथिको फर्मुलाहरु युज गरिरहेका छौं है। सो हामीसँग के छ त r भेट्नु पर्ने हो। सो r भनेको के लेख्न सकिन्छ c थीटा डिवाइडेड बाइ 4 पाई n भनेर लेख्न सकिन्छ। c भनेको हामीले कति दिएको छ 3 × 10⁵ किलोमिटर पर सेकेन्ड दिएको छ। सो त्यो भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड हो। अनि इन्टु 1/2 इन्टु पाई/180 आइपुग्यो र यतापट्टि के छ 4 इन्टु पाई इन्टु n भनेको के छ त 2000 डिवाइडेड बाइ 60 छ। सो यहाँनेरि के आयो 3 × 10⁸ इन्टु पाई डिवाइडेड बाइ सरी इन्टु 60 पनि आइपुग्यो डिवाइडेड बाइ के भयो 4 इन्टु पाई इन्टु 2 इन्टु 180 आइपुग्यो। ठीक छ, सो यहाँनेरि पाई र पाई क्यान्सल भयो 60 3 जा 180 हुन्छ 3 र 3 पनि क्यान्सल हुन गयो। यहाँनेरि के छ 4 र 2 छ। सो 4 र 2 छ भनेपछि यो भ्यालु भनेको कति आउला भन्दा हाम्रो चाहिँ सरी यहाँनेरि चाहिँ 2 मात्रै छैन है मैले 2 मात्रै लेखेको छु 2000 छ है 2000 इन्टु यहाँनेरि 180 छ। सो सबै कुरा त क्यान्सल भइसक्यो 63 जा 180 यहाँ 2000 छ। सो यहाँनेरि कति आउँछ होला भन्दा
यो भ्यालु भनेको 6250 मिटर आउने रहेछ। ठिक छ, तपाईँले के गरेको यहाँनिर बुझ्नुभयो। यो आर भनेको यिनीहरू बिचको डिस्टेन्स हो र यहाँनिर हामीले चाहिँ फोकल्स मेथडको फर्मुला लगाइरहेको छौँ है। यो चाहिँ हाम्रो फोकल्स मेथडमा युज गरेको फर्मुला हो। ठिक छ, यो ठ्याक्कै फोकल्स मेथडको ओरिजिनल फर्मुलाको लागि त हामीले युज गरेनौँ, किनभने जुनले चाहिँ फोकल्सले स्पिड अफ लाइट क्यालकुलेट गरेका थिए त्यसमा अब थीटालाई अर्कै टर्ममा लेखेका थिए तिनले, तर यहाँनिर यति गरेपछि काम पुगिहाल्छ। ठिक छ, सो यो फर्मुला तपाईँहरूले चाहिँ याद गर्नु पर्यो है। कसरी गरेको छ भन्ने कुरा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यसरी गर्यो होला, यस्तो हुन्छ होला भनेर चाहिँ तपाईँले याद गर्नु पर्यो। याद गर्न सक्नुहुन्न भने यसलाई यसरी पनि बुझ्न सकिन्छ। ओमेगा भनेको के हो त, थीटा ओपन टी हो। अब टाइम भनेको के हुन्छ त, सपोज टाइम भनेको चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि कति टाइम लाग्छ त आउन भन्दा यसको डिस्टेन्स भनेको कति छ, आर छ। आर डिस्टेन्स छ। भेलोसिटी अफ लाइट भनेको के हुन्छ, डिस्टेन्स अपन टाइम हुन्छ। सो टाइम भनेको के हुन्छ, आर बाई सी हुन जान्छ। ठिक छ, सो मैले थीटा इज इक्वल्स टु ओमेगा टी लेखेँ भने यहाँनिर के लेख्न सक्छु, ओमेगा इन्टु आर अपन सी लेख्न सक्छु हैन। तर यहाँनिर त आर मात्रै लेखेर पुग्दैन। यो आर भनेको त यहाँनिर मैले के लिन्छु भने लाइट यो पोइन्टदेखि यो पोइन्टमा गयो र फेरि यो पोइन्टदेखि यो पोइन्टमा ट्राभल गर्यो। ठिक छ, यहाँनिर आर मात्रै लिन मिल्थ्यो, तर हामीले त फोकल्स मेथडमा कसरी एक्सपेरिमेन्ट गरेको छ त्यो सोच्नुपर्ने हुन्छ नि त। सो यहाँनिर मैले 2r लिनुपर्ने हुन्छ, 2r डिस्टेन्स लिनुपर्ने हुन्छ। सो अब ओमेगा भनेको 2 पाई n भयो इन्टु 2r अपन सी भयो हैन। सो यो भ्यालु कति हुन्छ, 4 पाई nr बाई सी निकालेको यसरी। ठिक छ, सो यसरी पनि तपाईँहरूले सोच्न सक्नुहुन्छ यो फर्मुलालाई, यसरी चाहिँ डेराइभ गरेको होला है भन्ने कुरा पनि सोच्न सक्नुहुन्छ। से त्यो भएर फोकल्स मेथडको एक्सपेरिमेन्ट कसरी भएको छ त्यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। त्यो मैले अलिकति धेरै नै बुझाउन कोसिस गरेँ यहाँनिर कसरी हुन्छ भनेर। अब नेक्स्ट क्वेसन के छ भने, अ प्लेन मिरर इज प्लेस्ड एट द सेन्टर अफ अ कन्केभ मिरर। एउटा कन्केभ मिररको सेन्टरमा चाहिँ के गरियो त, एउटा प्लेन मिररलाई राख्यो र कन्केभ मिररको रेडियस अफ कर्वेचर कति छ, 40 सेन्टिमिटर छ। अब जुन यो प्लेन मिरर छ यो चाहिँ 2600 रिभोल्युसन्स पर सेकेन्डले रोटेट भइरहेछ। ठिक छ, 40 मिटरको एउटा रेडियस अफ कर्वेचरको प्लेन मिररको सेन्टरमा हामीले 40 मिटरको रेडियस अफ कर्वेचर भएको कन्केभ मिररको सेन्टरमा हामीले प्लेन मिरर राख्यौँ र यो चाहिँ 2600 रिभोल्युसन्स पर सेकेन्डले के भइरहेछ, रोटेट भइरहेछ प्लेन मिरर। अब हामीले के एंगल क्यालकुलेट गर्नुपर्ने छ, क्यालकुलेट द एंगल बिट्विन अ रे incident on the plane mirror and then reflected from it after the light has traveled to the concave mirror and back to the plane mirror given speed of light यति छ। सो यहाँनिर के दिएको छ, हामीसँग एउटा कन्केभ मिरर छ, यसको सपोज सेन्टर पोइन्ट भनेको यो अथवा जुन हाम्रो सेन्टर हुन्छ कुनै पनि मिरर अथवा स्फेरिकल सर्फेसको सेन्टर हुन्छ, त्यो सेन्टरमा चाहिँ हामीले के गर्यौँ, एउटा प्लेन मिरर राख्यौँ। यसरी मैले एउटा प्लेन मिरर राखेँ। अब के भइरहेछ, सपोज एउटा लाइट आइपुग्यो यहाँनिर, यसरी सर्ट एउटा लाइट आइपुग्यो, यो लाइट यहाँनिर ठोक्यो र यता माथि गयो, यहाँ माथि गयो, यता रिफ्लेक्ट भएर फेरि रिफ्लेक्ट ब्याक भयो। अब हाम्रो मिरर त रोटेट भइरहेछ। ठिक छ, रोटेट भइरहेछ। सो रोटेट भइरहेको छ। अब के हुँदो रहेछ भन्दा रोटेट भइसकेपछि यो बीम चाहिँ के हुँदो रहेछ, सर्टेन एंगलले यसरी एउटा सर्टेन डिभिएसन बनाउँछ ओरिजिनलसँग। यसले हामीले के सोधिरहेछ भने यो एंगल कति हुन्छ त, सपोज यो एंगललाई मैले थीटा भनेर माने अथवा एकछिनको लागि यसलाई केही नमानौँ हैन। सो यो एंगल कति हुन्छ भनेर हामीले भेट्नु पर्ने हो। यो एंगल भनेको सपोज यो एंगल थीटा छ भने मैले यसलाई थीटा सपोज गरेँ भने यो एंगल 2 थीटा हुन्छ। सो मिरर कति डिग्रीले रोटेट भयो त्यो भेटेँ भने त मैले यो कति एंगलले हाम्रो ओरिजिनल डिरेक्सन भन्दा कति एंगलले डेभिएट भएर गयो भन्ने कुरा थाहा पाइन्छ। किनभने मिरर जति डिग्रीले रोटेट हुन्छ त्यति डिग्रीले नै हाम्रो के रोटेट हुन्छ त, त्यति डिग्रीको 2 टाइम्सले चाहिँ हाम्रो रिफ्लेक्टेड बीम चाहिँ ओरिजिनल बीमसँग चेन्ज भएर जान्छ। सो यहाँनिर हाम्रो माथिकै जस्तो प्रब्लम हुन गयो। सो यहाँनिर नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड कति छ, 2600 रिभोल्युसन पर सेकेन्ड छ हैन। त्यसैगरी रेडियस अफ कर्वेचर भनेको कति छ, 40 मिटर भनेर छ र हामीले चाहिँ प्लेन मिरर एन्ड देन रिफ्लेक्टेड फ्रम इट। ठिक छ, यो 2 थीटा भेट्नु पर्ने हो।
सो हामीले यहाँनेरि अब के भेट्नु पर्ने एंगल बिट्विन रेज ठीक छ एंगल बिट्विन इन्सिडेन्ट एन्ड रिफ्लेक्टेड रे भेट्नु पर्ने कति एंगल छ भनेर रिफ्लेक्टेड रे लाई हामीले बीटा सपोज गरौँ इज इक्वल्स टु वाट अब हामीले के थाहा छ थीटा इज इक्वल्स टु 4 पाई एनआर बाई सी हुन्छ अब 4 पाई त 4 पाई भइहाल्यो 2600 भयो आर को भ्यालु हामीसँग 40 छ र भेलोसिटी अफ लाइट को भ्यालु 3 × 10⁸ छ अब यो भ्यालु कति आउँछ क्याल्कुलेसन गर्दाखेरि भन्दा 4.36 × 10⁻³ रेडियन आउँछ ठीक छ सो हामीले देयरफोर थीटा को भ्यालु भेट्यौं हाम्रो मिरर कति डिग्री रोटेट हुन्छ भनेर भेट्यौं सो फ्रम ल अफ रोटेशन from the law of rotation of mirror के हुन्छ त angle between ray incident on plane mirror and reflected ray ठीक छ reflected ray is के हुन्छ त हामीले बीटा लेखेका थियौं बीटा भनेको 2 थीटा हुन्छ यो भनेको 2 × 4.36 × 10⁻³ हुन्छ सो यो भ्यालु कति आउँछ त यहाँनेरि 8.72 × 10⁻³ रेडियन आउने रहेछ सो यो जुन बीटा छ यो एंगल हामीले बीटा भनेर सपोज गरेका थियौं यो बीटा को भ्यालु कति आयो त 8.72 × 10⁻³ भयो सो यति डिग्रीले चाहिँ यो रोटेट हुँदो रहेछ अथवा डिभिएट हुँदो रहेछ भन्ने कुरा भन्न सकिन्छ ठीक छ माथिको क्वेशन जस्तै हो माथि चाहिँ हामीलाई थीटा को भ्यालु दिएको सरी बीटा को भ्यालु दिएको थियो हैन बीटा को भ्यालु दिएको थियो र हामीले रेडियस अफ कर्वेचर भेट्न सोधेको थियो तर यहाँनेरि हामीलाई चाहिँ के दिएको छ त बीटा को भ्यालु दिएको छ र सरी रेडियस अफ कर्वेचर दिएको छ र हामीले बीटा को भ्यालु सोधिरहेको छ सो जस्ट एउटा क्वेशनले यताउता घुमाएको जस्तो मात्रै भयो अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशनले हामीले के सोधिरहेछ भने अ बीम अफ लाइट हैन अ बीम अफ लाइट आफ्टर रिफ्लेक्सन एट अ प्लेन मिरर रोटेटिङ 2000 times per minute passes to a distant reflector. It returns to the rotating mirror from which it reflects to make an angle of 1 degree with the original direction. If the distance between the mirrors is 6250, what is the velocity of light? So त्यही क्वेशनलाई घुमाइ सोधिरहेछ है सो के सोचौं यहाँनेरि एउटा रिफ्लेक्टर छ हाम्रो कन्केभ मिररै भयो र यसले के भनिरहेछ त सपोज यो क्वेशन यस्तो आइसकेपछि हामीले के सोच्नुपर्छ यसको सेन्टर अफ कर्वेचर जुन सेन्टर छ मिररको यो सेन्टरमै के हुन्छ हाम्रो मिरर बसेको छ भनेर सोच्नु पर्ने हुन्छ ठीक छ अनि यसले के भनेको छ त इट रिटर्न्स टु द रोटेटिङ मिरर फ्रम विच इट इज रिफ्लेक्टेड सो एउटा बीम चाहिँ इन्सिडेन्ट यहाँनेरि बीम इन्सिडेन्ट भयो हैन यो इन्सिडेन्ट बीम भयो र यता माथि गयो यहाँनेरिबाट रिफ्लेक्ट भयो रिफ्लेक्ट हुँदाखेरि यो मिरर त सम एंगलले रोटेट भइसकेको हुन्छ हैन यताबाट माथिबाट तलतिर आइसक्दा सम एंगलले रोटेट भइसकेको हुन्छ अब यसले के दियो भन्दा जब यसरी रोटेट भयो रोटेट भइसकेपछि त यहाँ यतातिर रिफ्लेक्ट भयो रिफ्लेक्ट हुँदाखेरि यो चाहिँ 1 डिग्री हुन्छ भनेर भनिरहेको छ ठीक छ इट रिटर्न्स टु द रोटेटिङ मिरर फ्रम विच इट इज रिफ्लेक्टेड टु मेक एन एंगल अफ 1 डिग्री विथ इट ओरिजिनल डिरेक्सन सो ओरिजिनल डिरेक्सन सँग चाहिँ 1 डिग्री बनाउने रहेछ ठीक छ सो यहाँनेरि डिस्टेन्स बिट्विन मिरर्स यो प्लेन मिरर र जुन हाम्रो कन्केभ मिरर छ यसको डिस्टेन्स पनि दिएको छ 6250 मिटर भनेर दिएको छ अब हामीले भेलोसिटी अफ लाइट भेट्नु पर्ने छ सो सोलुसनमा डिस्टेन्स बिट्विन मिरर कन्केभ मिरर र प्लेन मिरर भनेको 6250 मिटर छ त्यसैगरी अर्को कुरा हामीले दिएको भनेको नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड भनेको 2000 रेभ पर मिनट दिएको छ यसको मतलब 2000 रेभ बाई 60 सेकेन्ड हुन जान्छ ठीक छ अब यहाँनेरि हामीले के दिएको छ त अर्को कुरा दिएको भनेको चाहिँ एंगल बिट्विन रिफ्लेक्टेड रे एन्ड इन्सिडेन्ट रे जसलाई हामीले बीटा भनौं बीटा को भ्यालु 1 डिग्री दिएको छ सो देयरफोर
रोटेसनको प्रिन्सिपल अनुसार एंगल अफ रोटेसन अफ मिरर, ठीक छ। एंगल अफ रोटेसन अफ मिरर भनेको सपोज थीटा सपोज गरौँ, त्यो भनेको चाहिँ बीटा बाई 2 हुन्छ, 1/2 डिग्री छ। अब 1/2 डिग्रीलाई रेडियनमा कन्भर्ट गर्दा 1/2 इन्टु पाई बाई 180 के हुन्छ त रेडियन हुन जान्छ, ठीक छ। पाई बाई 180 रेडियन भयो। अब यति गरिसकेपछि भेलोसिटी अफ लाइट हामीले के कसरी भेट्न सक्छौं, वी नो थीटा इज इक्वल्स टु 4 पाई nr डिवाइडेड बाई c। सो c भनेको 4 पाई nr बाई थीटा लेख्न सक्छौं। अब 4 पाई भयो, n भनेको कति हुन्छ त 2000/60 हुन्छ। r को भ्यालु हामीसँग कति छ 6250 छ। 6250 डिवाइडेड बाई यहाँ थीटा भनेको कति भेटेका छौं हामीले 1/2 इन्टु पाई बाई 180 भनेर भेटेका छौं। सो के लेख्न सकिन्छ 4 पाई इन्टु 2000 इन्टु 6250, ठीक छ। अब 180 र 2 पनि माथि गयो, 2 इन्टु 180 भयो र यतापट्टि कति बाँकी रह्यो पाई इन्टु 60 बाँकी रह्यो, ठीक छ। पाई इन्टु 60 बाँकी रह्यो होला पक्कै पनि। सो यहाँनेरि अब यो भ्यालु क्याल्कुलेट गर्दा 63 जा 180 भयो, पाई र पाई क्यान्सल हुन गयो। सो यहाँनेरि भ्यालु कति आउँछ त यो भनेको 3 इन्टु 10⁸ मिटर पर सेकेन्ड आउँछ, ठीक छ। सो पाईले 2 र 180 माथि गयो, 60 तल झर्यो, अरु त सबै माथि नै छ। सो यो भनेको हाम्रो भेलोसिटी अफ लाइट यति आउन जान्छ, ठीक छ। एउटै तरिकाले क्वेशनलाई घुमाइ घुमाइ सोधिरहेछ है, त्यस्तो केही पनि गाह्रो छैन, टेन्सन नलिई गर्दा हुन्छ। अब नेक्स्ट क्वेशन हाम्रो के छ, नेक्स्ट क्वेशन भनेको चाहिँ अ होरिजोन्टल बीम, के छ त क्वेशन भनेको अ होरिजोन्टल बीम अफ लाइट इज रिफ्लेक्टेड बाई अ भर्टिकल प्लेन मिरर। एउटा होरिजोन्टल बीम अफ लाइट छ जुनलाई चाहिँ एउटा भर्टिकल प्लेन मिररले के गर्छ रिफ्लेक्ट गर्छ। ट्राभल्स अ डिस्टेन्स अफ 200 meters, is then reflected back along the same path and is finally again reflected by mirror A. When mirror A is rotated with constant angular velocity about a vertical axis in its plane, the emergent beam is deviated through an angle of 18 minutes. Calculate the number of revolutions made by the plane mirror भनेर सोधेको छ। सो यहाँनेरि के सोधेको छ, एउटा होरिजोन्टल बीम छ, त्यो होरिजोन्टल बीम चाहिँ के भयो अरे त is reflected by a vertical plane mirror A, ठीक छ। traveling at a distance, travels a distance of 200 meters, is then reflected back along the same path. So यतातिर मैले फिगर बनाउँदै जान्छु है, तपाई पनि आफै फिगर चाहिँ बनाउँदै जानु, क्वेशन पढ्दै जानु र फिगर बनाउनु, त्यसले चाहिँ 90% प्रब्लम तपाईको सल्भ गरिहाल्छ आफैले। सो एउटा होरिजोन्टल बीम अफ लाइट छ, सो मैले यसरी होरिजोन्टल बीम अफ लाइट बनाए होला। त्यो बीम अफ लाइट चाहिँ के हुँदो रहेछ त रिफ्लेक्टेड बाइ अ भर्टिकल प्लेन मिरर। सपोज यो मेरो भर्टिकल प्लेन मिरर भयो, यो भर्टिकल प्लेन मिररले चाहिँ के गर्ने रहेछ यसलाई रिफ्लेक्ट गर्ने रहेछ। ट्राभल अ डिस्टेन्स अफ 250 मिटर्स। सो यसरी सपोज गरौँ यो एउटा 250 मिटर्सको डिस्टेन्स ट्राभल गर्छ, त्यहाँबाट के हुन्छ त फेरि यो डिस्टेन्समा यति गयो यता भयो, यो भनेको 250 मिटर्स छ, यहाँदेखि यहाँसम्म 250 मिटर्स छ। इज देन रिफ्लेक्टेड ब्याक अलोङ द सेम पाथ एन्ड इज फाइनली रिफ्लेक्टेड एगेन बाई मिरर ए। अब यहाँनेरि अर्को के गरिरहेछ भन्दा यतापट्टि आयो, फेरि यो मिरर ए ले के गरिरहेछ रिफ्लेक्ट गरिरहेछ। सो व्हेन अ मिरर इज रोटेटेड विथ अ कन्स्टेन्ट एंगुलर भेलोसिटी अबाउट भर्टिकल एक्सिस। सो यो भर्टिकल एक्सिस जुन चाहिँ भर्टिकल एक्सिससँग हामीले एउटा कन्स्टेन्ट एंगुलर भेलोसिटीले यो मिररलाई रोटेट गरिरहेछौँ। सो जब यो बीम चाहिँ यसरी माथि पुगेर तल आइपुग्छ, यो जुन मिरर ए छ मैले ए ड्यास लेखेँ, ए नै ए ड्यास हो है, पोजिसन मैले डिफाइन गर्न खोजेँ। सो ए बाट ए ड्यास पुग्छ नि त, के भर्टिकल एक्सिसमा रिफ्लेक्ट गरेपछि, अनि यसले के भनेछ त इमर्जेन्ट बीम इज डिभिएटेड थ्रु एन एंगल अफ 18 मिनट्स। सो यो इन्सिडेन्ट बीमसँग चाहिँ के हुने रहेछ 18 मिनट्स, 18 यसरी ड्यासले चाहिँ 18 मिनट्स जनाउने गर्छ। सो 18 मिनट्सको डिभिएसन आउँदो रहेछ। अब यसले के सोधिरहेछ क्याल्कुलेट द नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड मेड बाई द मिरर भनेर सोधिरहेछ, ठिक छ। सो यहाँनेरि पनि हाम्रो फोकल्स मेथडकै कुरा भयो। सो सोलुसनमा हामीले यहाँनेरि भेलोसिटी अफ लाइट पनि दिएको छ 3 इन्टु 10⁸ मिटर पर सेकेन्ड, ठिक छ। यो फिगर बुझ्नुभयो के भयो भनेर। सो
यहाँनेरि अब हामीले यसको क्याल्कुलेसन हेरौँ है त। सो क्याल्कुलेसन भन्दाखेरि सोलुसनमा हामीले डिस्टेन्स बिट्विन टु मिरर्स भनेको आर लेख्यो भने 250 मिटर छ। भेलोसिटी अफ लाइट भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड छ। त्यसै गरी यो बिटाले चाहिँ के दिन्छ हामीलाई, एङ्गल बिट्विन रिफ्लेक्टेड रे एन्ड ओरिजिनल इन्सिडेन्ट रे, त्यो भनेको कति दिएको छ त हामीलाई 18 मिनट्स भनेर दिएको छ। ठिक छ, 18 मिनट्स भनेर दिएको छ। सो यो 18 मिनट्स छ भनेपछि यो भनेको कति हुन्छ त, सपोज थीटा हो। ठिक छ, यो भनेको चाहिँ हाम्रो थीटा डिग्री हुन्छ भने, यो मिररको एङ्गल थीटा डिग्री हुन्छ भने यो थीटा डिग्री भनेको चाहिँ β/2 हुन जान्छ हैन। जति एङ्गलले रोटेट गर्छ मिरर, रिफ्लेक्टेड बिम चाहिँ त्यसको डबल टाइम्सले के हुन्छ, रिफ्लेक्ट हुन्छ भनेर भनेको थिएँ नि, डबल एङ्गलले। सो यो भनेको 9 डिग्री हुन्छ। अब यसलाई डिग्रीमा चेन्ज गर्नको लागि 60 ले डिभाइड गर्नु पर्यो। सो 9/60 डिग्री हुन्छ। ठिक छ, यति डिग्री भयो। अब यसलाई फेरि हामीले केमा कन्भर्ट गर्नु पर्यो, रेडियनमा कन्भर्ट गर्नु, π/180। सो यो भनेको 9 × 2 = 80, π/1200 के भयो त, रेडियन भयो। ठिक छ, π/1200 रेडियनले चाहिँ हाम्रो मिरर रोटेट भएछ। अब हामीलाई के थाहा छ, थीटा भनेको 4πNr/c, और अब n हामीले भेट्नु पर्ने छ। सो n भनेको के हुन्छ, थीटा × c डिभाइडेड बाई 4πr हुन्छ। अब थीटाको भ्यालु π/1200 × 3 × 10⁸ छ। यतापट्टि के छ, 4π × r भनेको 250 छ। सो यहाँनिर कति निकाल्यौँ हामीले, 3 × 10⁸ × π डिभाइडेड बाई 4π × 250 × 1200 हुने रहेछ। सो पाई र पाई क्यान्सल भयो र टोटल भ्यालु क्याल्कुलेसन गर्दा यहाँनिर n को भ्यालु कति आउँछ भन्दा 250 आउन जान्छ। ठिक छ, n को भ्यालु चाहिँ 250 आउन जान्छ। एकचोटि क्याल्कुलेसन गर्न सक्नुहुन्छ, 250 रिभोल्युसन पर सेकेन्ड आउँछ। सो हामीले यसरी भेट्यौँ नि। सो त्यही क्वेसन्सहरूलाई घुमाइ फिराइ सोधिरहेछ है। अलिकति तपाईँलाई ल्याङ्ग्वेजले कन्फ्युजन बनाउन सक्छ, तर ल्याङ्ग्वेजले कन्फ्युज नहुनु होला। ठिक छ, सो यसरी तपाईँहरूले यस्तो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सो धेरै प्रब्लम्सहरू चाहिँ फोकल्स मेथडसँगै रिलेटेड प्रब्लम्सहरू सोध्छ। सो फोकल्स मेथडको त तपाईँले अब मजाले गर्न सकिहाल्नुहुन्छ होला, र अझै गर्न सक्नु हुँदैन भने एउटा क्वेसन हामी फेरि हेर्छौँ। सो के दिएको छ भने यहाँनिर, अ बीम अफ लाइट इज रिफ्लेक्टेड बाई अ रोटेटिङ मिरर अनटु अ फिक्स्ड मिरर। ठिक छ, एउटा बीम अफ लाइट छ जुनले चाहिँ रिफ्लेक्टेड बाई रोटेटिङ मिरर अनटु अ फिक्स्ड मिरर। सो यसले पनि त्यही कन्केभ मिरर र प्लेन मिररकै कुरा गर्न खोजिरहेको, which sends it back to the rotating mirror from which it is reflected and makes an angle of 18 degree with its original direction. The distance between two mirrors is 10⁴ meter and the rotating mirror is making 375 revolutions per second. Calculate velocity of light. अब त यो क्वेसन तपाईँले आँखा चिम्लेर फिगर बनाउनुहुन्छ। सो एउटा बीम अफ लाइट छ, यो बीम अफ लाइट चाहिँ कहाँनिर स्ट्राइक भयो अरे भन्दा, सपोज एउटा मिररसँग स्ट्राइक भयो, सरी हाम्रो प्लेन मिररसँग स्ट्राइक भयो, र यो प्लेन मिररले के गर्यो त, एउटा यो प्लेन मिरर चाहिँ फिक्स्ड मिरर भनेको, रोटेटिङ मिरर भनेको चाहिँ प्लेन मिरर भनेको चाहिँ यसले चाहिँ एउटा फिक्स्ड मिररमा पठाउँछ। ठिक छ, यो हाम्रो फिक्स्ड मिरर भयो, यो फिक्स्ड मिररमा पठाउँछ, यतापट्टि गयो र फेरि आफ्नो ओरिजिनल डिरेक्सनमा यो आइपुग्छ। ठिक छ, ओरिजिनल डिरेक्सनमा आइपुग्दा यो मिरर रोटेट भइरहेछ। मिरर रोटेट भइरहेको छ भनेपछि यसले आफ्नो ओरिजिनल डिरेक्सनमा जाँदैन, सर्टेन एउटा एङ्गल बनाएर जान्छ। यहाँनिर डिभिएट हुन्छ। कति डिभिएट हुँदो रहेछ भन्दा 18 डिग्रीले डिभिएट हुँदो रहेछ हैन। ओरिजिनल डिरेक्सनबाट 18 डिग्रीले डिभिएट हुन्छ भनेको छ नि त। र डिस्टेन्स बिट्विन टु मिरर्स भनेको 10⁴ मिटर्स रहेछ। ठिक छ, र रिभोल्युसन्स पर सेकेन्ड कतिले रोटेट भइरहेछ भन्दा 375 रिभोल्युसन्स पर सेकेन्डले रोटेट भइरहेछ, र भेलोसिटी अफ लाइट भेट्नु पर्ने हो। सो सोलुसनमा डिस्टेन्स बिट्विन टु मिरर्स आर भनेको 10⁴ मिटर छ। त्यसै गरी बीटा भनेको चाहिँ एङ्गल बिट्विन रिफ्लेक्टेड रे एन्ड ओरिजिनल इन्सिडेन्ट रे भनेको 18 डिग्री हो। अब सपोज मिररको रोटेसन कति भयो त त्यो समयमा भनेर मैले थीटा लिए भने, थीटा डिग्री भनेको चाहिँ β/2 हुन्छ। यो भनेको 18 डिग्री/2 डिग्री भनेको 9 डिग्री आयो। अब यसलाई 9 × π/180 गर्न सकिन्छ। यो भनेको π/20 रेडियन आउँछ। ठिक छ,
कति आउने रहेछ यो भ्यालु π/20 रेडियन्स आउने रहेछ। सो हामीले थीटा भेट्यौं। अब भेलोसिटी अफ लाइट भेट्नु पर्ने छ। हामीसँग नम्बर अफ रिभोल्युसन्स पनि छ 375 रिभोल्युसन्स पर सेकेन्ड भनेर छ। अब हामीले के थाहा छ, थीटा भनेको चाहिँ 4πnr डिवाइडेड बाइ c, और अब c को भ्यालु कति लेख्न सकिन्छ 4πnr डिवाइडेड बाइ थीटा भनेर लेख्न सकिन्छ। अब 4π छ, नम्बर अफ रिभोल्युसन्स भनेको 375 छ, यहाँनिर 10 टु द पावर 4 छ, र थीटा को भ्यालु कति छ त हामीसँग π/20 छ। सो और थीटा भनेको हामीले कति भेट्छौं 4π इन्टु 375 इन्टु 10 टु द पावर 4 इन्टु 20 डिवाइडेड बाइ पाई। सो अब यो भ्यालु क्याल्कुलेट गरौँ। यो भ्यालु क्याल्कुलेट गर्दाखेरि 375 इन्टु 4 375, अब 375 इन्टु 2 भनेको कति आउँछ त 0 5 700 700 आउँछ। 700 इन्टु 4 भनेको 7 4 जा 7 4 जा, यहाँनिर कति आउने भयो त हाम्रो भ्यालु 3 इन्टु 10 टु द पावर 8 मिटर पर सेकेन्ड आउने भयो। सरी, यहाँनिर चाहिँ यतापट्टि c हो है। देयरफोर भेलोसिटी अफ लाइट भनेको कति आउने भयो 3 इन्टु 10 टु द पावर 8 मिटर पर सेकेन्ड आउने भयो। ठिक छ, सजिलो छ। अब लास्टली हाम्रो क्वेसन चाहिँ अब माइकल्सन्स एक्सपेरिमेन्टसँग रिलेटेड छ। ठिक छ, माइकल्सन्स एक्सपेरिमेन्ट। सो क्वेसन के छ भने इन अ माइकल्सन एक्सपेरिमेन्ट for measuring speed of light, the distance traveled by light between two reflections from the rotating mirror is 4.8 km. The rotating mirror has shape of a regular octagon. At what minimum angular speed of the mirror the image is formed at the position where a non-rotating mirror forms it भनेको सोधिरहेको छ। ठीक छ, सो यहाँनिर हामीलाई के दिएको छ भने इन अ माइकल्सन एक्सपेरिमेन्ट मेजरिङ स्पीड अफ लाइट द डिस्टेन्स ट्राभल्ड बाई लाइट बिट्विन टू रिफ्लेक्सन्स फ्रम द रोटेटिङ मिरर। सो सपोज मैले हाम्रो अक्टागोनल मिरर लिए, यहाँनिर अक्टागोनल मिरर देखाएको छ 1 2 3, सरी मैले त हेक्सागोनल बनाएको छु। सो यहाँनिर 3 यसरी एउटा अक्टागोनल मिरर हुन्छ। सो यसले के भनेको छ भन्दा अब यो मिरर त कन्स्ट्यान्टली रोटेट भइरहेको हुन्छ हैन, यो मिरर त रोटेटिङ भइरहेको हुन्छ। सो डिस्टेन्स ट्राभल्ड लाइट बिट्विन टू रिफ्लेक्सन्स फ्रम द रोटेटिङ मिरर। सो यहाँबाट एउटा सोर्स अफ लाइट हुन्छ, सोर्स अफ लाइटले यहाँनिर लाइट पठाउँछ र यो चाहिँ यतापट्टि जान्छ, यहाँपट्टि गयो र यहाँ एउटा मिरर राखेको हुन्छ यसरी। ठीक छ, यसरी मिरर राखेको हुन्छ, यसको अगाडि एउटा प्लेन मिरर पनि राखेको हुन्छ, यहाँनिर यसरी ठ्वाक्क ठोकिन्छ, यहाँनिर ठ्वाक्क ठोकिन्छ र फेरि यतापट्टि आउँछ हैन, यो डिरेक्सनले आइरहेको हुन्छ, यतापट्टि यतापट्टि ल यतापट्टि आयो। अब यसले के भन्यो त भन्दा दुईटा सक्सेसिभ रिफ्लेक्सन्स भनेपछि यो पोइन्टबाट यो पोइन्टमा पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो। सो यति डिस्टेन्स सपोज मैले ABCDE भने ABCDE डिस्टेन्स ट्राभल गर्न चाहिँ कति डिस्टेन्स हुँदो रहेछ भन्दा 4.8 किलोमिटर हुँदो रहेछ। ठीक छ, टू रिफ्लेक्सन्स भनेको छ नि त, यहाँनिर टू रिफ्लेक्सन्स भइरहेछ, यो डिस्टेन्सलाई त हामी त्यति मान्दैनौँ, त्यही पनि 4.8 किलोमिटर छ। द रोटेटिङ मिरर हैव अ शेप अफ रेगुलर octagon. At what minimum angular speed of mirror the image is formed at the position where a non-rotating mirror forms it भनेर भनेको छ। सो कति एंगलमा चाहिँ कति मिनिमम एंगुलर स्पीड अफ मिरर चाहियो ताकि इमेज इज फर्म्ड वेयर अ नन रोटेटिङ मिरर फर्म्स इट। सो यहाँनिर अब कतै यो नन रोटेटिङ मिरर छ भने नन रोटेटिङ मिररले यता कतै इमेज फर्म गर्थ्यो होला हैन। सो जुन पोजिसनमा चाहिँ नन रोटेटिङ मिररले इमेज फर्म गर्थ्यो, ठीक छ, जुन हाम्रो नन रोटेटिङ मिरर छ त्यो नन रोटेटिङ मिररले कता इमेज फर्म गर्थ्यो होला। माइकल्सन्स मेथड फर भेलोसिटी अफ लाइटमा कसरी भेट्थ्यौँ भन्दा यहाँनिर एउटा टेलिस्कोप हुन्थ्यो हैन, र अन्तिममा यहाँ सपोज यसलाई फेस 1 2 3 4 5 6 7 8 भनेर लेखियो भने ठ्याक्कै यहाँनिर पुग्थ्यो हैन त लाइट, यहाँनिर लाइट पुग्थ्यो र हामीले के भन्थ्यौँ त ए हाम्रो इमेज चाहिँ यतातिर फर्म हुँदो रहेछ है, यहाँतिर फर्म हुँदो रहेछ भनेर भन्थ्यौँ। र के हुन्थ्यो त भन्दा यो मिरर M1 हो भने यसको रेस्ट पोजिसन अफ द मिरर M1 मा यसको चाहिँ इमेज फर्म भएको देख्न सकिन्छ, जहाँनिर रेस्ट पोजिसन हुन्छ त्यहाँनिर फर्म हुन्छ।
सो क्वेसनले धेरै कुरा केही पनि सोधेको छैन। यहाँनेरि चाहिँ डिस्टेन्स बिट्विन टु मिरर्स यसले के दिइरहेछ त डिस्टेन्स ट्राभल्ड बाई लाइट बिट्विन टु सक्सेसिभ रिफ्लेक्सन्स। सो यसले के दिइरहेछ भने यो डी हो भनेपछि 2d इज इक्वल्स टु डी भनेर दिइरहेछ। ठिक छ, 2d इज इक्वल्स टु डी दिइरहेछ। सो यहाँनेरि डिस्टेन्स बिट्विन टु मिरर्स भनेको चाहिँ ठ्याक्कै यसको आधा हुन जान्छ, किनभने टु रिफ्लेक्सन्स भनेको छ नि त। यहाँनेरि यो एउटा रिफ्लेक्सन भयो र यतापट्टि रिफ्लेक्सन भएर यतापट्टि फेरि आयो नि त। यो एउटा रिफ्लेक्सन भएर यो पोइन्टमा पुग्यो, फेरि यो रिफ्लेक्सन भएर यतापट्टि पुग्यो नि त। सो टु सक्सेसिभ रिफ्लेक्सन्स। सो हामीले के लेख्न सक्छौँ भन्दा डिस्टेन्स बिट्विन टु सक्सेसिभ रिफ्लेक्सन्स डी भनेको चाहिँ के छ त 4.8 किलोमिटर इज इक्वल्स टु 4.8 इन्टु 10⁻³ मिटर भनेर लेख्न सकिन्छ। कतिवटा फेस छ रेगुलर अक्टागन भनेपछि 8वटा फेस छ हैन। सो यहाँनेरि चाहिँ हामीले यसलाई सिधै नाउ फर्मुला लगाएर के लेख्न सक्छौँ त अब हामीलाई के भेट्न सोधेको छ भन्दा एट वाट मिनिमम एङ्गुलर स्पिड अफ मिरर भनेर सोधेको छ हैन। सो हामीले यहाँनेरि भेलोसिटी अफ लाइट भनेको के हुन्छ त हाम्रो फर्मुला अनुसार चाहिँ 2mf_d भनेर हुन्छ। ठिक छ, अब यहाँनेरि हामीलाई के दिएको छ भन्दाखेरि 2mf_d। f भनेको त नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड भइहाल्यो र m भनेको नम्बर अफ फेसेस हो। यहाँनेरि m f अब d दिएको छ क्या 2d दिएको छ क्या हामीलाई 2d को भ्यालु d दिएको छ। नम्बर अफ फेसेस 8 छ। नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड कति दिएको छ नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड हामीलाई दिएको त छैन। सो नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड पनि हामीले भेट्नु पर्ने हुन्छ जस्तो लाग्यो। सो नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड त हामीले यहाँनिर दिएको छैन नि है। सो नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड हामीले भेट्नु पर्ने रहेछ भने कसरी भेट्न सकिन्छ होला त भन्दा क्वेसनमै थोरै कन्फ्युज भइदिएछु है। सो क्वेसनले हामीलाई के सोधिरहेछ एट वाट मिनिमम एङ्गुलर स्पिड भनेर सोधिरहेछ। सो मिनिमम एङ्गुलर स्पिड भनेपछि ओमेगा आउँछ, ओमेगाको भ्यालु थीटा बाई टी हुन्छ। ठिक छ, ओमेगाको भ्यालु के हुन्छ थीटा बाई टी हुन्छ र अब यहीँबाट त हामीले भेट्न सक्छौँ नि। अब थीटा भनेको के हुन्छ त 2π/m भनेर भेट्न सकिन्छ। थीटाको भ्यालु 2π/m भनेर भेट्न सकिन्छ हैन। र टी भनेको के हुन्छ त थीटा बाई 2π/f हुन्छ। सो थीटा बाई यहाँनेरि f भनेको के लेख्न सकिन्छ f भनेको चाहिँ थीटा बाई 2π/t भनेर हामीले यही त भेट्नु पर्ने फ्रिक्वेन्सी त भेट्नु पर्ने हुने हैन। नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड हामीले भेट्नु पर्ने हो। सो एट वाट मिनिमम एङ्गुलर स्पिड मिनिमम एङ्गुलर स्पिडले के दिन्छ त कति रिभोल्युसन भइरहेछ पर सेकेन्ड हैन, किनभने ओमेगा भनेको थीटा बाई टी छ। ओमेगा भनेको के हो 2πf हो हैन, 2πf हो। अब फ्रिक्वेन्सीले के दिन्छ रेभ पर सेकेन्ड दिन्छ नि हो। हामीले चाहिँ यही ओमेगा भेटिरहेका छौँ कति रिभोल्युसन्स पर सेकेन्ड भइरहेको छ भन्ने कुरा। सो यहाँनेरि फ्रिक्वेन्सी इन्टु डी छ। फ्रिक्वेन्सी भेट्नु र ओमेगा अथवा मिनिमम एङ्गुलर स्पिड भेट्नु एउटै कुरा हो। सो फ्रिक्वेन्सी इज इक्वल्स टु c बाई 8 इन्टु डी छ। अब c को भ्यालु 3 इन्टु 10⁸ छ डिभाइडेड बाई 8 इन्टु यहाँनेरि 4.8 इन्टु 10⁻³ छ। सो यसको मतलब फ्रिक्वेन्सी कति हुँदो रहेछ भन्दा 7812.5 रेभ पर सेकेन्ड रिभोल्युसन पर सेकेन्ड हुँदो रहेछ। र यसले नै हामीलाई के दियो त मिनिमम एङ्गुलर भेलोसिटी दिन्छ। ठिक छ, मिनिमम एङ्गुलर भेलोसिटी भनेको चाहिँ 7812.5 रिभोल्युसन्स पर सेकेन्ड हुँदो रहेछ। ठिक छ, यसरी हामीले भेट्न सकिन्छ। सो यहाँनेरि फेरि हामीले केही प्रब्लम्सहरू सल्भ गर्यौँ। सो यहाँनेरि यो प्रब्लम्सहरूमा तपाईँलाई कुनै ठाउँमा पनि प्रब्लम भए हैन हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो नेपाल अनलाइन स्कुल भन्ने फेसबुक ग्रुप छ, त्यहाँभित्र पनि हामीले क्लास 12 को लागि भनेर स्पेसिफिक ग्रुप्सहरू नै बनाएको छौँ। सो त्यो ग्रुप्समा पनि जोइन हुन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ फिडब्याक फर्म पनि फिलअप गर्न सक्नुहुन्छ है, फिडब्याक फर्म फिल गर्न सक्नुहुन्छ। त्यसै गरी
तपाईहरुले चाहिँ कन्ट्रिब्युटरको फर्म फिल गर्न सक्नुहुन्छ, त्यही डिस्क्रिप्सनमै छ। सो कन्ट्रिब्युटरको फर्महरु फिल गर्न सक्नुहुन्छ। फिडब्याक फर्म फिल गरेर चाहिँ मलाई यो भिडियोजहरु चाहिएको थियो अथवा यो भिडियोमा यस्तो प्रब्लम छ, यसरी सुधार्न सकिन्छ भनेर एउटा कमेन्टहरु गर्न सक्नुहुन्छ है। सो यो कुराहरु भयो। सो आजको लागि यति नै, र भेलोसिटी अफ लाइट सम्बन्धी कुनै अरु न्यूमेरिकल्स भए चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है। ठीक छ। सो थ्यांक यू फर वाचिङ।